नमस्कार दर्शकबिन, टक टाइमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, कोभिड-19 यसको प्रभाव र यसको अन्त्य कहिले हुन्छ भन्ने कुराको ग्यारेन्टी अझै नहुँदाखेरि आम नागरिकहरूको जनजीवन अब कोभिड सँगसँगै कसरी जाने भन्ने विषयतर्फ केन्द्रित भइराखेको छ। विश्वव्यापी रूपमै यो बहस चलिरहँदाखेरि आज चाहिँ हामीले आम उपभोक्ताहरू जसले आफ्नो दिन दैनिक धान्नका निमित्त नहुने केही कामहरू छन्, ती कामहरू पनि सुरक्षित तरिकाले कसरी गर्ने, व्यवस्थित कसरी गर्ने र त्यो आम उपभोक्ताको अधिकार सुनिश्चित कोभिड सँगसँगै कसरी गर्ने, मुख्यतः यसै विषयमाथि बढी केन्द्रित रहेर आजको छलफललाई अगाडि बढाउने प्रयास गरेका छौँ। चाडपर्व नजिकिँदै जाँदाखेरि, अझ हिन्दूहरूको नेपालीहरूको ठुलो चाड दसैँ तिहार नजिकिँदै जाँदाखेरि बजारमा देखिने विशृङ्खलताहरू र त्यसलाई नियमन गर्नको निमित्त गठित सरकारी निकाय र यसका गतिविधि पनि आजको हाम्रो चर्चाको विषय हुनेछन्। यसका निमित्त आज हामीले नेत्रप्रसाद सुवेदी महानिर्देशक हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता अधिकार संरक्षण विभागका, उहाँलाई निम्ताएका छौँ। त्यस्तै गरी राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन, यहाँहरू दुवैलाई स्वागत छ। धन्यवाद छ। नमस्कार। नेत्र सर, यहाँबाटै सुरुवात गरौँ। कोभिड सँगसँगै पनि जानु परेको छ। पहिला त यो एउटा स्वास्थ्यको चाहिँ चेतावनी थिएन, स्वास्थ्यका मापदण्ड अपनाउनु पर्ने थिएन, अहिले त्यो पनि अपनाउनु पर्ने छ। प्लस यहाँहरूले गरिराख्नु भएको जिम्मेवारी त छँदैछ। कसरी बढिराखेका छन् दैनिक गतिविधि? अब हामी चाहिँ कोभिडसँगै कसरी बाँच्ने र यसलाई चाहिँ कसरी सम्बोधन गर्दै अगाडि जाने र बजारलाई कसरी स्वचालित गराउने, व्यवस्थित गर्ने भन्ने विषय हो। मलाई के लाग्छ भने पहिलो सचेतना भनेको यो स्वास्थ्य सम्बन्धी प्रोटोकलको पालना नै हो। यसको लागि उपभोक्तादेखि लिएर जोसुकै पनि अति आवश्यक नभएसम्म भिडभाडमा नजाने, यात्राहरू चाहिँ बढी नगर्ने, यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। र बेसिक कुरा उसले पुरा गर्नु पर्ने, मास्क लगाउने, सेनिटाइजर, हात धुने, यो कुराहरूलाई चाहिँ एक खालको दैनिक जीवनसँग आवश्यक विषयको रूपमा लिइदिनुपर्छ। दोस्रो विषय यहाँले उठाउनु भएको छ, हामी 7-8 महिनाको लकडाउन, निषेधाज्ञा, अब सटडाउनदेखि यी विषयहरूको माझमा फेरि लकडाउन हुने हो कि भन्ने त्रासको बिचमा छौँ। हामीले यो सजगता अपनायो भने फेरि लकडाउन हुने अवस्था आउँदैन, पहिलो कुरा। दोस्रो कुरा, यो सिनारियोमा यो चाहिँ लामो समयसम्म बिक्री वितरण पनि रोकिएको अवस्थामा अब हाम्रो बजारमा भएको चिजहरू के ठिक छन् त, म्यादभित्रकै छन् त, यो क्वेसन उठेको छ। त्यसैले हामी थप सजग के पनि हुनुपर्ने छ भने हामी किनिरहेको वस्तुको म्याद छ कि छैन, कसरी बिक्री वितरण भइरहेको छ, गुणस्तरीय छ कि छैन भन्ने कुरा पनि उपभोक्ताले पनि सचेत भएर हेरिदिनु पर्ने छ। हामी निकायहरू त छँदैछौँ, हामीले चाहिँ सबै ठाउँमा पुगेर सबै उपभोक्तालाई, सबै पसलेलाई भनिरहने कुरा चाहिँ त्यति सम्भव पनि हुँदैन। त्यसैले यसमा राज्यको दायित्वसँगै नागरिकको दायित्व पनि जोडिन्छ। जस्तो यहाँले भनेको स्वास्थ्यका प्रोटोकलहरू मान्नु परेको भनिरहँदाखेरि त्यो अलिकति भेग विषय भयो। हजुर। किनभने बिहान चाहिँ साग किन्न ननिस्कि भएको छैन, दाल किन्न, चिनी किन्न ननिस्कि भएको छैन, पसलसम्म नगई भएको छैन, ती पसलले त्यो प्रोटोकल पुरा गरिदिएका छन् कि छैनन् त्यो आम उपभोक्ताले कतिपयलाई थाहै छैन, कतिपय थाहा भएर पनि चाहिँ हेलचेक्राइ गरिराखेको अवस्था पनि छ। सुरक्षित रहनको निमित्त यहाँहरूले विभागले लिएको इनिसिएसन चाहिँ के छ? धन्यवाद छ। अब हामी विभागकै कुरा गर्दाखेरि त्यहाँ आउने सेवाग्राही पनि एक खालको उपभोक्ता नै हुनुहुन्छ होइन, हाम्रो सेवाग्राही। उहाँहरूको लागि चाहिँ हामीले त्यो पानी, धारा योदेखि लिएर चाहिँ सेनिटाइजर, थर्मल गन प्रयोग गर्ने गेटमै सबै व्यवस्था गरेका छौँ र उहाँहरूलाई लाइनबद्ध गर्नको लागि पनि आग्रह गरेका छौँ। त्यहाँनिर फेरि यहाँले जिज्ञासा राख्नुभएको थियो, साँच्चै के लाइनमा 2-2 मिटरमा उभिनु भएको छ त? यहाँनिर फेरि प्रश्न उठ्छ। उहाँहरू आफूले पनि त्यो अवलम्बन गर्नुपर्ने नियममा अलिकति कमजोरी छ कि भन्ने मलाई पनि लाग्छ। तर हाम्रो तर्फबाट जाँदाखेरि पनि, बजारमा अनुगमनमा जाँदाखेरि पनि उहाँहरूले डोरी राखेर अथवा दूरी कायम गरेको विषयहरू र कतिको नजिक बसेर कारोबार गर्नुभएको छ, त्यो ग्राहकहरू कुन क्रममा जानुभएको छ भन्ने विषयलाई पनि हेर्नु होला भनेर हामीले अनुगमन टोलीलाई भन्ने गरेका छौँ। अनुगमन गर्दाखेरि चाहिँ त्यो पाइएको चाहिँ छ कि छैन, अथवा यदि नपाइएको छ भने त्यसका विरुद्ध यहाँहरूका कदम केही चाहिँ एक्सनमा जानुभएको? हामीले निर्देशन दिएर आएका छौँ। कारबाही गर्ने, यसमा चाहिँ कारबाही गर्ने दायित्व अथवा जिम्मेवारी हामीलाई नभएको हुनाले प्रहरी प्रशासनसँग बढी जोडिन्छ। तथापि हाम्रो अनुगमनमा पनि स्वास्थ्य प्रोटोकलको पालनाको विषय जोडेका छौँ मात्रै भनेको। हजुर। प्रेमलालज्यू, यो विषयलाई उपभोक्ताको अधिकारको दृष्टिकोणबाट हेर्दाखेरि के देख्नुहुन्छ? कोभिड सँगसँगै जानको निमित्त सरकारी तवरबाट हुनुपर्ने व्यवस्था र उपभोक्ता आफै सचेत हुनुपर्ने, यहाँको दृष्टिकोण के छ? वास्तवमा यो कोभिड-19 भनेको नेपालको लागि मात्रै होइन, विश्वको लागि एउटा नयाँ रोग हो, नयाँ
यो महाव्याधि नै हो। 1983 मा सास कोभिड भन्ने अर्को योभन्दा अगाडिको आएको थियो, त्यो पनि चीनमै आएको थियो र त्यो बेला नै तपाईँको एउटा कुरा के भनिएको थियो भने त्यो बेलामा विद्वानहरूले यो चेन रियाक्सन हुने, यो पोलिमराइज, यो बायोलोजिकल इफेक्ट हुने, यो कारणले यसले चाहिँ आम नागरिकलाई ठुलो जनधनको हानि नोक्सानी पुग्छ भनेर भनिएको अवस्था थियो। तर हाम्रो मानव जातिको एउटा स्वभाव के रहन्छ भने व्यवस्था गरिने। 1983 मै हामीले त्यसलाई चाहिँ एउटा चाहिँ महत्त्व दिएर त्यसलाई गम्भीरताका साथ लिएको भए सायद आजको जुन स्थिति आयो 7 महिना अगाडि त्यो आउँदैन थियो होला, मेरो एजम्सनको कुरा। तर आइसक्यो र हामीले सुरुवातको बेलामा जस्तो काठमाडौँ उपत्यकाकै जनताको कुरा गर्दाखेरि पनि हामीले धेरै हेलचेक्राइ गऱ्यौँ, जसको कारणले आज 2/3 जनसङ्ख्या यो जुन भिक्टिमाइज भएका मध्ये, पेन्डेमिक भएका र सङ्क्रमित भएका मध्येको 2/3 चाहिँ काठमाडौँ उपत्यकामै हुन थालिसकेको अवस्था छ। यो अत्यन्त गम्भीर र डरलाग्दो एउटा चाहिँ नतिजाहरू हामीले भोगिराखेको छौँ। विश्व स्वास्थ्य सङ्गठनले विश्वको जनसङ्ख्या मध्ये 10 जनामा चाहिँ 1 जना सङ्क्रमित हुन सक्छ। त्यो कुरालाई आम नागरिकले, आम उपभोक्तालाई गम्भीरताका साथ लिनै पर्ने अवस्था देखिएको छ। यद्यपि आजको मितिसम्ममा यो कुरा लिएको छैन। म यो नेपाल टेलिभिजन हेरिराख्नुभएका तमाम दर्शकलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू यो कोरोना भाइरसलाई हल्कामा नलिनुहोस्। स्वयं सचेतना एउटा हो, एउटा कुरा म तपाईँलाई यति भने। अर्को कुरा, हाम्रो दैनिक जीवन फेरि चाहिँ यो सँगै बाँच्नुपर्ने अवस्था बाध्यता छ हाम्रो दैनिक जीवन। म त के भन्छु भने अबको दिनमा अब हामी कोरोनासँग लडै भिड्दै हिँड्ने हो। जो पछाडि पर्यो, तर पछाडि परेकोलाई पनि अब फर्केर हेर्ने दिन छैन। अब हामी अगाडि बढै गर्नुपर्छ। त्यो भन्नाले हाम्रो आफ्नै स्वजन पनि पछाडि पर्ला, तर त्यो भनेर पनि अब हामी चाहिँ पछाडि फर्केर हेर्ने दिन पनि छैन। त्यही कारण अब हामी अगाडि बढ्ने भनेको फेरि सजगता अपनाउने भनेको, मैले सतर्कता अपनाउने भनेको मैले अरू भने आएन है। र यो सतर्कता र सजगता अपनाउँदै आफ्नो दैनिक जीवन हामीले बिताउनु पर्ने अवस्था छ। त्यसको लागि यहाँलाई एउटा प्रोटोकल यहाँले भन्ने जस्तो त्यो बाध्यात्मक अवस्था छ। अर्को चाहिँ दैनिक जीवन चलाउनको निमित्त सम्बन्धित निकायले गरिदिनुपर्ने व्यवस्थाहरू, त्यो स्वास्थ्य प्रोटोकल चाहिँ पुरा गर्न होस् या आम नागरिकलाई सुरक्षित राख्न बजार यहाँले जो देखिरहनु भएको छ त त्यस्तो व्यवस्था कस्तो पाउँछ? त्यही मैले भनेको पहिलो कुरा त आम नागरिक कसरी सचेत हुनुपर्ने भन्ने कुरामा मैले गर्दैछु। हामी आम नागरिक सचेत हुनै पर्दछ अबको दिनमा। यदि सचेत भएन भने तपाईँ हाम्रै घरमा अब चाहिँ कोरोनाको भाइरस सङ्क्रमण चाहिँ अब हाम्रै घरमा छ, हाम्रै दैलोमा छ। अब यसरी हामीले बुझ्नुपर्छ। किनभने मलाई एउटा दुःख लागेको छ, मेरै घर वरिपरिका मेरो टोलका 3 जना यो हप्ताभरिमा निधन भएको छ कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि। त्यो भनेको अत्यन्त डरलाग्दो हो। अर्थात् हाम्रो घर दैलोमा कोरोनाको सङ्क्रमण भइसकेको अवस्था छ। यसलाई हामीले सजगताका साथ अपनाउनै पर्दछ, मैले तपाईँहरूलाई आग्रह गरेँ। अर्को कुरा, अब त्यसको अर्थ चाहिँ तपाईँ अब घरमा खुम्चिएर बस म भन्दिनँ। हामी सतर्कताका साथ, सजगताका साथ अब हामी बजार गर्ने, दैनिक जीवनलाई सहज पनि बनाउँदै हिँड्नुपर्छ। त्यसको लागि राज्यले पनि अब के गर्नुपर्छ भने आम नागरिकको हितको लागि बजार सुव्यवस्थित बनाउनु पर्दछ। मेरो प्रश्न त्यही, बजार सुव्यवस्थित बनाउनै पर्दछ। अहिलेको अवस्थामा बजार सुव्यवस्थित र सहज छैन, बजार अत्यन्त असहज छ। यो कोरोना भाइरसको सङ्क्रमणको बेलामा पनि व्यवसायहरू कति चाहिँ निर्दयी, कति निर्मोही, कति निर्दयी ढङ्गले प्रस्तुत भइरहेछ भन्ने कुराको वाणिज्य विभागले बिहिबारको दिनमा गरेको अनुगमनको क्रममा करोडौँ रुपियाँको अखाद्य वस्तुहरू, म्याद नाकेका वस्तुहरू अथवा चाहिँ मिसावट जन्य वस्तुहरू फेला परिएको अवस्था। त्यो विषयमा मैले जोड्छु पोख्नुहोस् एकैछिन। अब यो एउटा समाजको लागि वास्तवमा कलङ्क हो। त्यो कलङ्कलाई सम्पूर्ण तह र तबकाले मेटाउनु पर्छ, एउटा कुरा। अब राज्यले गर्नुपर्ने के छ भने यस्ता विकृत जन्य क्रियाकलाप गर्नेहरू, अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूलाई अब चाहिँ
कुनै पनि हालतमा छोड्नु हुँदैन। यो महामारीलाई मौकाको रूपमा लिने व्यापारीहरू अथवा त्यसको विषयमा केही समयपछि हामी चर्चा गरौँला। मैले अझै पनि जोड्न खोजेको चाहिँ आम उपभोक्ताहरू सचेत हुने, यहाँले जुन कुरा गर्नुभयो कोभिडबाट बच्नको निमित्त, दैनिक जनजीवन चलाउनको निमित्त, त्यो एउटा पाटो भयो। सम्बन्धित सरकारी निकायहरूले अथवा व्यापारिक घरानाहरूले आफ्नो व्यवसाय सञ्चालन गर्नको निमित्त र सञ्चालन गर्दाखेरि यो भाइरसको सङ्क्रमण उपभोक्तालाई नपरोस् है भन्ने सचेतना, त्यो तयारी, त्यो व्यवस्थापन चाहिँ छ कि छैन बजारमा, कस्तो देख्नु भएको? पटक्कै छैन। सरकारको तर्फबाट जस्तो कोरोना भाइरसको सङ्क्रमणसँग लड्नको लागि आम नागरिकलाई एक हिसाबले भनौँ हतियार जुन छ नि, लड्नको लागि हतियार त चाहियो नि। त्यो हतियार भनेको साँच्चीको हतियार त होइन नि, औषध त छँदै छैन। त्यही कारणले राज्यले के गर्नु पर्थ्यो भने, राज्यले जस्तो पिसिआर टेस्टको कुरा गरे, मेरो नेतृत्वमा रहेको राष्ट्रिय उपभोक्ता मञ्चले कोरोना भाइरसको सङ्क्रमण लगत्तै 18 चैत महिनाको लगत्तै हामीले भनेका थियौँ कि आरडिटी टेस्ट काम लाग्दैन, पिसिआर टेस्टमै जानुपर्छ। पिसिआर टेस्ट भनेको पनि धेरैजनाले बुझेन, यो प्राविधिक क्षेत्रकालाई अथवा चाहिँ डाक्टर पेसाले, चिकित्सक पेसाले बुझ्यो होला। मैले त्यही बेलामा एउटा अधिकार कर्मीले के भनेका थिएँ भने पिसिआरको मतलब पोलिमेरेज चेन रियाक्सन पद्धतिबाट चेक गर्नुपर्छ, टेस्ट गर्नुपर्छ भनेर मैले भनेका थियौँ। तर चाहिँ सरकारले यसलाई चाहिँ सुनवाई गरिएन, आरडिटीमा बल जोड दियो। त्यसपछि हामीले अर्को पनि भनेका थियौँ, यो राज्यले गर्नुपर्ने कुराहरू मैले भनेको है। अर्को पनि के भनेका थियौँ नि, अब चाहिँ जस्तो चाहिँ तपाईँको सङ्घीय राजधानीको रूपमा रहेको काठमाडौँ उपत्यकालाई ब्लकेट गरौँ, त्यो भित्र चलखेल जति गरोस्, तर त्यो सिमानालाई ब्लकेट गरौँ। र त्यसरी नै अरू उपत्यकाहरू छ अथवा महानगरहरू छ, चाहे वीरगञ्ज होस् चाहे सिमानाका होस्, तिनीहरूलाई ब्लकेट गर्नुपर्छ, अत्यावश्यक वस्तु आयात गर्न दिने। तर चाहिँ मान्छेको आवत जावटलाई टोटली ब्लकेट गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। सरकारले त्यो कुरालाई स्वीकार गरेन, जसको परिणाम जिल्लाबाट अर्को जिल्लामा जान नपाउने लगायतका होइन, नपाउनु त तपाईँको सुन्नुहोस् न, एउटा कुरा म तपाईँलाई भन्छु, कुरा कति हदसम्म भयो भने तपाईँहरूले नै आफूले टेलिकास्ट गर्नुभएको छ। यो के अरे बाणभञ्ज्याङमा मान्छे हिँडेर आउनलाई छोड्ने, गाडीमा आउनलाई नछोड्ने एउटा प्रविधि पनि देखियो। अनि गाडीमा तपाईँको मैले 5000 तिरेर यो पास लिएको भनेर नक्कली पास लिनेहरूलाई पनि छोडेको छ, 5000 तिरेर चाहिँ तपाईँको त पैसा लिएर त पास किनेकोलाई पनि छोडेको छ। अहिले मैले यहाँसँग जोड्न खोजेँ, हामी त्यो अवस्थाबाट अलिकति अगाडि आइसक्यौँ, अब कसरी जाने होइन, त्यो प्रविधि, त्यही प्रविधिको कारणले आज यो अभिगत भयो। आज यो दुःखदायी घटनाहरू हाम्रो समक्ष छ। हामीले 10 जना 20 जना हुँदाखेरि हामीलाई चाहिँ काली लाग्दो थियो, अहिले त्यो काली लाग्दो त के तपाईँको अहिले चाहिँ दिनको 2000 3000 भन्न थालिसकेको छ। हिजोको मितिमा 2200 2300 पुगिसकेको छ। मृत्यु हुनेको सङ्ख्या तपाईँको चाहिँ 1 जना 2 जना होइन, 10 20 जना हुन थालिसकेको। यो काली लाग्दो घटनालाई अहिले थप बुझ्न खोज्दा चाहिँ उपभोक्ता अधिकारको संरक्षण गर्ने कुरा गर्दाखेरि त्यो क्वालिटीको सामान छ कि छैन, त्यो गुणस्तरयुक्त अथवा त्यो क्वान्टिटी पुरापुर छ कि छैन भन्ने विषय त एउटा छँदैछ। यो यहाँहरूले लामो समयदेखि उठाउँदै आउनु भएको, उठाउँदै जानु होला। यो कोभिडसँग सुरक्षित चाहिँ छ कि छैन भन्ने विषयलाई चाहिँ कतिको फोकस गर्नुभएको छ? त्यही मैले अघि पनि हामीले होइन हामी त्यता पनि ध्यान दिएर हेरिरहेको छौँ, निहालिरहेको छौँ। हामीले चाहिँ जानेको बुझेको सम्म हामीले सचेत गराउने र दबाब दिने काम पनि गरिआएका छौँ। तपाईँलाई भनिहाल्नु, अघि के कुरा मैले गरेँ, हामीले गरेको कुरा त गरेन। त्यसपछिका कुराहरूमा पनि आपूर्ति व्यवस्था प्रणालीलाई कोरोना भाइरसको सङ्क्रमणसँग अब जोडेर लैजानुपर्छ। कोरोना भाइरसको सङ्क्रमण भनेको अब घर घरमा पुगिसक्यो, तर आपूर्ति व्यवस्थापन यदि सुदृढ भएन भने घर घरमा त पुग्दैन। त्यसको लागि त आम नागरिक फेरि बजार जानुपर्ने हुन्छ। बजार जुन किसिमको छ अहिलेको अवस्थामा, त्यो अत्यन्त अराजक अवस्थामा बजार गइरहेछ। भिडभाड त त्यत्तिकै छ, त्यसमा पनि मिसाउटजनक क्रियाकलाप त्यत्तिकै भइरहेछ। म्याद लागेको वस्तु यत्रो भइसक्यो, त्यो त जगजाहेरी भइसक्यो। त्यो अवस्थामा सम्पूर्ण पक्ष, व्यावसायिक पक्ष, सबभन्दा विशेष रूपमा सरकारले व्यावसायिक पक्षलाई अनुशासित ढङ्गले बस्नको लागि तिनीहरूलाई सम्झाउने बुझाउनेदेखि लिएर दण्डात्मक कारवाहीसम्मको ल्याउनु पर्ने अवस्था अहिले जरुरी भइसकेको छ। अब एकैछिन म नेत्र सरसँग बुझ्न चाहेँ, जस्तो
उहाँले पनि केही जोड गर्नुभयो अबको अवस्था चाहिँ यसरी जानुपर्छ भनेर। त्यसतर्फ सरकारले केही मेकानिजम बनाउने अथवा इन्टरनेट मार्फतबाट चाहिँ कारोबारहरू अगाडि बढाउने यस्ता केही रचनात्मक र केही नयाँ काम गर्दैछ के गर्दै समयको माग भनेको चाहिँ अब यो दूरी अलि बढाउने नै हो। हामी सामाजिक दूरीको कुरा गरेका छौँ, पर्चेजिङमा किनबेचमा पनि दूरी बढाउनु पर्यो। दूरी बढाउने कसरी भन्दा प्रविधिको प्रयोग गरेर, किन भन्दा आवश्यक देखियो नि त, हामीलाई जीवन पनि चाहिएको छ, जीविका पनि चाहिएको छ। सुरक्षित कसरी हुने भन्दाखेरि चाहिँ चैत पछाडिको सिनारियोमा हेर्नुभयो भने अनलाइन व्यापार धेरै पर्सेन्टेजले बढेको छ है, डबल ट्रिपलै भइसकेको छ। र हाम्रो सरकारी निकाय चाहिँ अनलाइनमा नजाने भन्ने पनि हुँदैन, हामी जान सक्छौँ, हामी पनि प्रविधि मैत्री भएर जान सक्छौँ भनेर मैले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको हकमा चैतको 26बाटै त्यो अप्सन चाहिँ खुला गरेको हो। काठमाडौँ उपत्यका र सुर्खेतमा हामीले लागू गरेका छौँ, अन्त पनि विस्तार गर्दैछौँ। तर आरोप त सरकारी निकाय चाहिँ ढिलो छ, सुस्त छ, हजुर धीमा छ, त्यति चाहिँ प्रविधि मैत्री छैन, जसरी निजी क्षेत्रले आफ्नो चाहिँ व्यापार व्यवसाय आरोप चाहिँ बनाएका छन् त्यो छैन भन्ने छ। त्यसलाई तोड्ने नै हो हाम्रो प्रयास। र हामीले फेरि सहकारी निजी क्षेत्रसँग पनि गरेका छौँ, किनभने राम्रा कुरा हामी सिक्दा केही बिग्रिन्न। हामी यो चाहिँ सस्तो डिलसँग सहकार्य गरेका छौँ र काठमाडौँ उपत्यकाको जुनसुकै ठाउँमा हामीले चाहिँ त्यो अर्डर आएपछि होम डेलिभरी गर्छौँ। जस्तो केही उदाहरण दिनुहोस् न, के गरिरहनु भएको छ यहाँहरूले उपभोक्तालाई सुरक्षित ढङ्गले इन्टरनेट मार्फत सरकारी तवरबाट चाहिँ बेचबिखन अब एउटा कुरा त अरू चाहिँ आम रूपमा अनलाइन कारोबार गरेरलाई हामीले कानुनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले हामीले निगरानी बढायौँ। उहाँहरू कहीँ दर्ता नभइकन आफ्नो हिसाबले चल्नुभयो भने त उपभोक्ता ठगिन सक्छ। त्यस कारणले कहीँ न कहीँ दर्ता नभएको भेट्ने बित्तिकै हामी कारवाही गर्छौँ। 50,000 कारवाही तत्काल हुन्छ जरिवाना, र उहाँहरूले ट्र्याकमा आउन लगाउँछौँ। त्यो कैयौँलाई भइसकेको छ। अर्को चाहिँ यो समाधान भनेको दीर्घकालीन चाहियो। त्यस कारणले ई बिजनेस सम्बन्धी कानुनको मस्यौदा गरेर हामीले चाहिँ मन्त्रालय पुगेको अवस्था छ, त्यसलाई फाइनल गरेर पार्लियामेन्टबाट पारित हुन्छ र हामी सबै अनलाइन कर्मीहरू, अनलाइन व्यवसाय गर्नेहरूलाई चाहिँ कानुनको दायरामा ल्याउँछौँ। दोस्रो कुरा यहाँले उठाउनु भएको थियो, हामीले चाहिँ यो भनौँ न यो दसैँ बजारमा पनि खसी बोका च्याङ्रालाई पनि योसँग जोड्न सकिन्छ कि भनेर यसलाई पनि एटेम्प गरिरहेका छौँ। हामी छलफल अगाडि बढाएका छौँ। हामीले अर्डर गर्न दिने, उहाँहरूलाई भिडियो पनि देखाइदिने र घरमै पनि पुर्याउने, त्यो पनि सोच हामीले विकास गरेका छौँ। अहिले पछिल्लो कुरा हो। तर पहल कदमी गर्न अलिक ढिला भएन सरकारी तवरबाट? यस्तो तयारी गर्दा गर्दै अब हाम्रो भेडा च्याङ्रा त के अरे घटस्थापनाको 2 दिन अगाडि भेडा च्याङ्रा मात्रै भएन, मैले अन्य समग्र अरू चिज त अहिले पनि छ। कसरी खाद्यान्नको हकमा अहिले अर्डर गर्न सक्नुहुन्छ। हजुर, एउटा आम उपभोक्ताले सरकारी तवरबाट बिक्री वितरण भइराखेका ती सामग्रीहरू सुरक्षित तरिकाले इन्टरनेटबाट अर्डर गरेर घरैमा आइपुग्ने व्यवस्था छ? एकदम हो। म भनौँ nepalfood.gov.np उहाँहरू त्यो ई-कमर्स साइटमा जानु पर्यो। त्यहाँ गएपछि काठमाडौँ र सुर्खेत भन्ने हुन्छ। काठमाडौँ क्लिक गर्यो भने काठमाडौँमा के एभाइलेबल छ भन्ने सामान त्यसको मूल्य सहित हुन्छ र उहाँले कुन कुन सामान किन्ने हो क्लिक गरेर चाहिँ पेमेन्ट गरे पछाडि घरमा आइपुग्छ। त्यसरी किनेका सामग्री गुणस्तरीय छन्, ती चाहिँ पूर्ण चाहिँ क्वान्टिटीका छन् भन्ने ग्यारेन्टी खाद्य कम्पनीको तर्फबाट म एस्युरेन्स गर्छु। निजी कम्पनीहरूलाई नियमन गर्ने त्यही नै हो। त्यो नियमन पनि हामीले गरिरहेका छौँ। कसैले गुनासो गर्यो भने कारबाही पनि गर्छौँ होइन। कसले कहाँ के गरिरहेछ, भ्रमपूर्ण विज्ञापन राखेको पो छ कि, त्यो पनि हामी निगरानी गरिरहेका छौँ। तर नक्कली फोटो राख्ने, फोटोमा देखाए जस्तो सामान नपाउने, यो त अहिले इन्टरनेटबाट हुने ठुलो विकृति हामीले कारबाही पनि गरेका छौँ। त्यसो हुनाले यसमा चाहिँ यो राज्य सजग भएर उपभोक्ताको पक्षमा उभिनै पर्छ र कानुनी एउटा चाहिँ दीर्घकालीन समाधान पनि दिनुपर्छ भन्ने हिसाबले हामी निगरानी गरेका छौँ। कहीँ त्यस्तो भयो भने 1137मा फोन पाऊँ, हामी टोटल त्यसो एक्सन लिन तयार छौँ। उपभोक्ता मारमा परेका छैनन् त यो इन्टरनेटबाट? पक्कै पनि वास्तवमा यो अहिले यो कोरोना भाइरसकै सङ्क्रमणलाई पनि हामी सँगै लिएर यो कुरा गरिरहेको छौँ। वास्तवमा अहिले चाहिँ दूरी बढाउनु पर्ने आवश्यकता आफ्नो ठाउँमा छ र सकभर चाहिँ बजारमै गएर, फिल्डमा गएर, बजारमै गएर किनमेल गर्नुभन्दा विद्युतीय प्रणालीबाट किनमेल गर्दाखेरि सहिलो हुन्छ। त्यतातिर हामी जानुपर्छ, त्यो सोचको विकास हुनुपर्छ। तर चाहिँ यो जुन सोच, यो इनोभेटिभ सोच हो, नेपालको लागि इनोभेटिभ सोच होला। विदेशमा त यो त 50औं वर्ष अगाडिदेखि चल्या होला। तर नेपालको हकमा यो अहिले यो कोरोना भाइरसको सङ्क्रमणले होस् अथवा नाकाबन्दीले होस् अथवा चाहिँ अन्य कारणले होस्, यो त हाम्रो नयाँ सोच यो विकसित भएको छ 4-5 वर्ष अगाडिदेखि। तर यसमा चाहिँ धेरैवटा ठगेका घटनाहरू मैले नै वाणिज्य विभागको डिजीको नाममा, वाणिज्य विभागको नाममा मैले नै धेरैवटा उजुर निवेदनहरू दिएको छु। केही कुरामा उहाँहरूले सम्बोधन पनि गर्नुभएको छ।
तर वास्तवमा भन्यो भने तपाईँले अघि भन्नुभएको छ त्यही रूप एउटा देखेन सार अर्को दिने यो पक्कै पनि भइरहेछ। मूल्य एउटा भन्ने तपाईँको लिने बेला भुक्तानी अर्को लिने यो पनि भइरहेको छ। यी कुराहरूलाई सम्बोधन गर्नको लागि नेपाल सरकार असाध्यै ढिला भइसकेको छ। बल्ल चाहिँ उहाँलाई चाहिँ वाणिज्य विभागलाई चाहिँ तपाईँको ई कमर्सको बारेमा ई बिजनेसको बारेमा चाहिँ एउटा नियमावली अथवा चाहिँ एउटा कार्यविधि अथवा चाहिँ कानुनको मस्यौदा देऊ भनेर भनिएको अवस्था छ। वास्तवमा यो भनेको त अहिले दिने होइन क्या। वाणिज्य विभागलाई चाहिँ तपाईँको सबै कुरा घर्किसकेपछि सबै कुरा घाम अस्ताइसकेपछि काम दिएर हुन्छ र? त्यो त तपाईँको वाणिज्य विभागलाई सुरुमै दिनुपर्ने थियो। तर एउटा आधार त हुनसक्छ किनभने अबको ट्रेन्ड नै त्यतैतर्फ केन्द्रित गर्न आधार त हुन्छ। त्यो त मैले बेलुका भएपछि त फेरि बिहान आउँदैन भन्नु त भनेको थिएन। आउनु त ढिला मात्र भयो भनेको ढिला भयो किनभने जनता तयार छ यो ई कमर्समा जानको लागि अथवा ई मार्केटिङ गर्नको लागि जनता तयार छ। तयार नभएको तर त्यसलाई चाहिँ क्वालिटेटिभ वस्तुहरू सेवा र वस्तु त पाउनु पर्दैन उपभोक्ताले। त्यो पाउने ग्यारेन्टी त्यो ऐन कानुन भएपछि नै हुन्छ। तर ऐन कानुनको अभावले अहिले चाहिँ के छ भने बजारमा एउटा सामान अर्डर दियो अर्को सामान आइदिने एउटा चाहिँ तपाईँको मूल्य भने अर्को मूल्य तिर्नुपर्ने। अब आइसकेपछि मूल्य तिर्ने कि नर्ने। फेरि अर्को कुरा म तपाईँलाई भन्छु यसमा पनि उपभोक्ता सचेत हुनुपर्ने अत्यन्त आवश्यक छ। हामी उपभोक्ताहरूले सुरुमै हामीले अर्डर दिनुभन्दा अगाडि नै हामी पहिले कन्फर्म हुनुपर्छ र हामी ग्यारेन्टी तपाईँको त्यो चाहिँ हामीले अर्डर दिँदाखेरि त्यो अर्डर दिँदासम्म त हामी आफै माथि छौँ नि उपभोक्ताहरू माथि छ नि। त्यो बेला नै तिमीहरूको एसुरेन्स के हो चिटिङको ग्यारेन्टी हो के हो तिमीहरूको लेबलिङको कुराहरू के हो तिमीले चाहिँ मलाई चाहिँ चिटिङ गर्यो भने मलाई तिमीहरूले चाहिँ यो चिटिङमा यो क्षतिपूर्ति के गर्छौ भनेर हामीले सोध्नुपर्छ। मैले एकजना चाहिँ सुन्नुहोस् म टिभी साथी उहाँले हेर्नु भएको छ उहाँलाई चाहिँ सचेत त यही हुन्छ। मैले एउटा तेल मलाई चाहिँ घुँडा दुखेकोलाई मलाई तेल चाहियो भनेर भने उहाँले 3 दिन मात्रै ग्यारेन्टी 3 दिन भए त तपाईँको यहाँ पुग्दा पुग्दै म कहाँ पुगिसक्यो त मैले 3 दिनमा मालिस गर्नु पनि भ्याएको हुँदैन तपाईँ त गइसक्यो भने कति त भनेको त 979 रुपियाँ त्यसो भयो भनेर भने। यसरी हामी सजग भयो भने त्यस्तो चिटिङ गर्न पाइँदैन। मेरो भनाइ चाहिँ दुईवटा पक्ष चाहिँ हामीले जोड्नै पर्छ। एउटा पक्ष चाहिँ के छ उपभोक्ता आफै यो ई कमर्समा अथवा ई मार्केटिङमा हामी सचेत हुनुपर्छ अभ्यस्त हुनु पर्यो र त्यो आफूले किन्न लागेको खरिद गर्न लागेको सेवा तथा वस्तुको बारेमा आफू जानकार हुनु पर्यो। सुरुमा त्यो जानकार हुनुलाई पनि अहिले केही गाह्रो छैन। उहाँले भन्नुभएको अब त्यो इन्टरनेटमै अब गुगलमा गएर अब फलाना वस्तु के हो भनेर भन्यो भने गुगलले सिधै भन्यो गुगल बाजे त तयार छ रहेछ गुगल बाजेले तैँले किन लागेको कुरा यो यसमा यस्तो यस्तो हुन्छ भने सबै देखाइदिन्छ। त्यो देखाइसकेपछि आफू अभ्यस्त भइसक्यो अब एजुकेट भइसक्यो अर्डर दिए भइगयो। अलिकति अब नेत्र सर यो एउटा पाटो हो। अर्को चाहिँ दसैँ तिहार चाडपर्व अथवा यस्ता खालका महामारीलाई यही हो मौका भनेर विशेष गरी निजी क्षेत्रले जुन चाहिँ मौका छोप्ने काम गर्छ र त्यसका पछिल्ला केही उदाहरणहरू मिति गुज्रिसकेका सामग्रीमा फेरि पनि नयाँ मिति हाल्ने जुन यहाँले कतिपय त छाप मारेर पत्ता पनि पाउनुभयो। यसरी छाप मारेर पत्ता नपाएका र गुज्रेका सामान उपभोक्ताले उपभोग गरिराखेका कति होलान् त्यो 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 पर्दाभित्र कति होलान् ती कहिले चाहिँ उजागर हुन्छन् र यहाँहरूको सक्रियता आरोप लाग्ने गरे जस्तै यस्तै चाडपर्वको मुखमा हो कि अरू बेला पनि अलिक यहाँलाई निवेदन गरौँ लकडाउनमा पनि हामी एक दिन पनि नरोकिएर काम गर्ने कार्यालयमध्ये पर्छौँ। हाम्रो टोली सधैँ सक्रिय छ। अहिले रोकिने त कुरै नै भएन। हामीले थप जनशक्ति पाउँछौँ अब होइन यति बेला धेरै टोली बनाएर खटाउन सक्छौँ र अहिलेको चाहिँ मेरो जोडगराई के हो भने स्थानीय तह र जिल्ला प्रशासनहरूले पनि त्यत्तिकै सक्रियता देखाउनुपर्छ नजिकबाट हेरिदिनुपर्छ उहाँहरूको पनि दायित्व छ। त्यो हिसाबले नै आज अहिले यति बेला पनि बागमती प्रदेशका निरीक्षण अधिकृतहरूलाई हामी तालिम दिइरहेका छौँ जुमको विधिबाट। उहाँहरूले भन्दैछौँ कि यसरी जाउँ भनेर भन्दैछौँ। ढिलो भयो होला तर राम्रो काम ढिलै पनि भनेर हुँदैन सुरु गर्नु पनि राम्रो कुरा हो। त्यसैले यो देशैभरिका सबै निरीक्षण अधिकृत 77 जिल्लाका चाहिँ अधिकृतहरू महानगरपालिका र प्रदेशका अधिकृतहरूलाई हामीले एउटै खालको मेसेज दिएर भन्न खोजेका के छौँ भने चाडबाडमा यो चाहिँ जोखिम हुनसक्छ है। एक्सपायरीको एउटा जोखिम होला अरू चाहिँ अब कृत्रिम अभावको जोखिम होला मूल्य बढाउने जोखिम होला यी सारा कुराहरू उहाँहरूलाई ब्रिफिङ गरिरहेछौँ। अहिले ब्रिफिङ सँगसँगै चाहिँ अनुगमनमा जानुभन्दा अगाडि नै पूर्व सूचना नदिने अथवा व्यापारीसँग नमिल्ने पनि भन्नुभएको छ। कार्यविधिको कुरा आचार समितिका कुरा नै परेका छन् मैले छुटाएछु। त्यो कुरा हामीले उहाँहरूलाई निश्चित गरिसके पछाडि हिजो अस्तिबाट यहाँ सुन्नुभएको पनि होला विभिन्न ठाउँमा कारबाही गरेका चाहिँ रिपोर्टहरू आइरहेका छन्। एक्सपायरीकै पनि आएको छ अरू पनि आएको छ। त्यसैले यो विषयलाई हामीले सबैले मिलेर चाहिँ निराकरण गर्नुपर्छ। विभाग चाहिँ एकदमै अग्रसर भएर लाग्न तयार छ।
हामी निकै अन्त्यमा आइसक्यौँ। प्रेमलालजी अत्यन्तै छोटोमा बताइदिनुहोस् न, सरकार यस विषयमा प्रखर देखिया छ कि छैन? एकदमै छोटोमा। होइन, म यसो भन्छु, सङ्घीय शासन पद्धतिमा हाम्रो चाहिँ एउटा सोच कहाँ बिग्रियो भने अझ पनि हिजोको पञ्चायत शासन कालकै कुरा सोचिरहेको छु कि वाणिज्य विभागले नै अनुगमन गर्नुपर्छ भन्ने सोच बनाइरहेको छु। सरकारले पनि बनाइरहेछ, तर सरकार आफैले के थाहा छ भने मैले कानुन बनाएको कुराको कार्यान्वयन गर्ने तह भनेको अब स्थानीय सरकार हो भनेर सरकारले बुझ्नुपर्छ, सङ्घीय सरकारले। तर सङ्घीय सरकारले वाणिज्य विभागलाई मात्र देखिरहेछ, जनताले पनि त्यही देखिरहेछ, हामीले पनि त्यही मात्र हेरिरहेछ। तर कुरा के हो भने अहिले सङ्घीय शासन प्रणालीमा अनुगमन गर्ने जिम्मेवारी कसलाई छ भने स्थानीय सरकारलाई छ। तर स्थानीय सरकार कस्तो अवस्थामा परिदियो भने जसका अनुगमन गर्नुपर्ने त्यसै कहाँबाट तपाईँको आर्थिक चलखेल गरे हुन्छ, त्यसै कहाँबाट अनुदान ल्या हुन्छ, त्यसै कहाँबाट चन्दा ल्या हुन्छ, अनि त्यो चन्दा लिएको ठाउँमा अनुगमन त गर्न जाँदैन। अनि गइहाले पनि एउटा नौटङ्कीको खेल हुन्छ, त्यति बाहेक आजको मितिसम्म के भएको छैन। हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण विषयमा आफ्नो धारणा राखिदिनु भयो, सरकारी धारणा र उपभोक्ताको हितको चाहिँ एङ्गलबाट, कोणबाट धारणा राखिदिनु भयो। यहाँहरू दुवैलाई धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार। दर्शकबिन, आजको कार्यक्रमको समय सकियो। आज हामीले कोभिड-19 सँगसँगै अब उपभोक्ताको अधिकार सुरक्षित पनि गर्ने र उपभोक्ताले उपभोग सहज ढङ्गले गर्ने वातावरण कसरी बन्न सक्छ भन्ने विषयमाथि यहाँहरूका बिचमा केही जानकारी र केही विचार पस्क्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।